हामी यो उदयपुर भन्ने रोहित बहादुर छेत्री भाइको आज 12 औं आद्य श्राद्धमा उपस्थित भएर भाइलाई श्रद्धांजलि तथा मल्यार्पण गर्दैछौँ। सँगसँगै भाइको आद्य श्राद्धको जुन विधि विधान वैदिक पाराले भइराखेको छ, आद्य श्राद्धको विधि विधान उहाँ दुई तिनजना पुरोहितद्वारा ब्रह्म देवताद्वारा भइराखेको छ र उहाँको आत्माले चिरशान्ति पाओस्, परलोकमा उहाँको आत्माले चिरशान्ति पाओस् भन्ने कामना राख्दै हामी बडुम्सावासी बडुम्साबाट तेजुबाट विभिन्न जग्गाबाट आएका उपस्थित भएर आज हामी यहाँ श्रद्धाञ्जलीको निम्ति आएका र उपरवालालाई हामी यही प्रार्थना गर्थ्यौँ उसको आत्माले चिरशान्ति पाउनेको साथसाथै आजको दिनको जुन आजको परम्परागत अनुसार हो भने उसले न्याय पनि पाओस् भनेर हामी एउटा कामना राख्दैछौँ। उसले जुन सरकारी न्याय पाउनुपर्ने त्यो सही न्याय पाओस् र उसको जुन पनि परलोक गोमा आत्माले न्याय पाएर पनि हाम्रो सबै गोर्खा जाति सबै दुःख प्रकट गर्ने सबै जनजाति सहर जाति सह धर्मका मान्छेले माने उसले न्याय पाएको दिन हामी एकजना भाइले जे न्याय पाएछ भने हामी सुख प्रकट गर्ने दिन पनि हाम्रो आओस् भन्ने कामना राख्दै उपरवाला परमात्मालाई भाइको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली दिएँ। हामी रोहित बहादुर छेत्री घर তা আজি সকাম আছে, সেই সকামৰ জন্য আমি বৰুমচাৰ পৰা আহি পাইছোঁ সেই মাত্ৰ। আৰু আমাৰ লগত আছে বৰুমচাৰ পৰা অহা কিছুমান গোৰ্খা ছাত্ৰবিলাক আছে, আৰু লগত লাগি আহিছে আমাৰ তেজুফালৰ পৰা, তেজুফালৰ পৰা আহি পাইছে। চাব পাৰে এতিয়া এই সময়ত মানুহ জমা হৈ আছে, বৰুমচাৰ পৰা অহা ইয়াত বহি আছে এতিয়া যোন আমাৰ ডিচি অফিচ তেজুমা যোন মিটিং বহে গোৰ্খা আত্মা আৰু তপাইঁ ডিচি ত্যেছ বাদমা কি বাতচিত ভাৰ বিস্তাৰ বুজাই দিয়ে। नमस्कार छ, हाम्रो माझमा उपस्थित हुनुहुन्छ आज बडुम्सा अञ्चली र उहाँका राइज विषय गभिया सबैजना विकास, हाम्रो विकास भाइज्यू गोल्फा वेलफेयर एसोसिएसन हजुर, र आज उहाँहरू जुन 12 दिनको हाम्रो यो अन्तिम कार्यक्रम भाइको त्यसमा उहाँहरू उपस्थित हुनुभएछ र उच्च अञ्चलीको तर्फबाट उहाँहरूलाई म मेरो हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरू आज यो दुःखद घडीमा यहाँ सदियामा उपस्थित हुनुभएको छ र जुन हाम्रो यो विगत दिनबाट चलिरहेछ यो केसलाई लिएर हामीले आन्दोलन गरिरहेका छौँ। हामीले हाम्रो जातिको निम्ति हितको निम्ति जुन एउटा बच्चाको न्यायको रोहित बहादुर छेत्रीको भाइको न्यायको निम्ति जुन हामीले कार्य गरिरहेछौँ त्यो कार्यलाई लिएर जुन हिजो भर्खरै एउटा थियो हामीसँग डिसी अफिसमा एउटा बैठक थियो जिल्ला समिति लगायत हाम्रो सदियाको कतिपय विषय भव्य पूर्व सदियाञ्चलिक पश्चिम सदियाञ्चलिक हामी 12 जन्या 15 जन्या टिम लगायत गोर्खा वेलफेयर एसोसिएसनका 2-4 जना विषय भव्य हुनुहुन्थ्यो। हजुर, त्यसमा चाहिँ हामीलाई उहाँहरूले त्यो जुन कम्पेन्सेसनको विषयलाई लिएर चाहिँ उहाँहरूले 15 दिनको समय एउटा माग मान्नुभएको छ र त्यो जुन माग छ त्यो माग उहाँहरूले 15 दिनभित्रमा म सरकारसँग कुरा गरेर म 15 दिनभित्रमा त्यो चिजलाई खुलसुल गराउने प्रयास गर्छु भन्नुभएको छ डिसी महोदयले। अरू बाँकी जुन तपाईँको त्यो उहाँहरूलाई फाँसी हत्याकारीलाई फाँसी दिने कुरा चाहिँ त्यो केस चलिरहेछ। हाम्रो लिगल एडभाइजर लीला उपाध्यायजी पनि जानुभएको थियो एज अ सिनियर एडभोकेट होइन, उहाँले अब त्यो चिजलाई केसलाई कसरी ह्यान्डल गर्नुपर्ने हो र यतिमध्ये हामीसँग विकास भाइ पनि हुनुहुन्छ, उहाँ पनि एकजना लोयर हो र उहाँहरू दुईजनाले नै यी कुराहरूलाई लिएर प्रस्तुत गरेर अगाडि केसलाई कतिसम्म स्ट्रङ बनाएर र उहाँहरूले पनि हामीलाई त्यो कुराहरू विगत दिनमा आश्वासन दिनु नै भएको थियो। उहाँको तेजुको ओसीले पनि विकास भाइ र मलाई पनि जुन दिन हामी पोस्टमार्टम गर्न गयौँ हामी कुनै पनि फेजबाट हामी दुइटालाई बाँच्न दिन्नौँ भन्ने कुराहरू पनि उहाँहरूले राख्नुभएको थियो र अब त्यो फर्स्ट ट्र्याक अदालतमा सायद उहाँको गभर्मेन्टको कुनै एउटा सिस्टम छ र उहाँहरूले चाहिँ त्यो कोर्टमा दाखिल गरिसके पछाडि त्यो फर्स्ट ट्र्याकको हिसाबले मुद्दा चल्छ हो। अब जुन हिसाबले उहाँहरूले भन्नुभयो त्यो हिसाबले के हो भने उहाँहरूलाई कि त
तपाईको जीवन जावत कारादण्ड भन्छ जुन तपाईको उमर कैद हुन्छ कि त फाँसी हुन्छ हैन अब त्यो दुईटा फेजबाट चाहिँ उहाँहरुले कुनै उयसमा पनि हामी बाँच्न दिन्नौ भनेर उहाँहरुले एउटा हामीलाई एस्योरेन्स दिनुभएको छ हो अब तिनै हुन् किनभने तिनै कुराहरु थिए अरु जुन हाम्रो यहाँ एउटा अरुणाचलमा पनि एउटा पुलिसले जे तिमीहरुकै मान्छेले मारेको छ भन्ने कुराहरु गरे थियो त्यो त्यो चीजलाई लिएर पनि हामीले पुटअप गरे थियो किनभने चुनपुरामा एउटा इश्यू गर्नेको थियो जे तिमीहरुको मान्छेले मारो भन्ने एउटा यहाँ त्यो एउटा पुलिसले बयान दिएको थियो हो र त्यसमा हाम्रो पब्लिकहरु उत्ताल हुनुभएको थियो र त्यो चीजलाई पनि हामीले उहाँ उपस्थापन गरेका छौँ उहाँ हामीले भनेका छौँ जे आउने दिनहरूमा विगत जस्तै कुनै पनि कार्यसूची हामीले लिउँ भने यस्ता अफिसरहरू तपाईँहरूले जुन कम्युनियल चिजका कुराहरू छन् त्यो चिजहरू कम्युनियल कुराहरू हुने कुराहरू चाहिँ तपाईँहरूले सक्नुहोस् र हामीले त कुनै मर्डररको कुनै जाति भेद केही पनि हुँदैन हो हामीले कुनै अरुणाचलको पब्लिकलाई वा कुनै उयसलाई हामीले ह्यारेसमेन्ट दिन वा त्यो गर्न गरेको होइन उहाँको गभर्मेन्ट र उहाँको सिस्टमसँग होइन उहाँहरूले स्ट्रङली यो चिजलाई अपोज गरेर त्यो मर्डररलाई सजाय होस् भन्ने कुराले मात्रै हामीले उयो के अरे यो प्रोटेस्ट गरेको होइन त्यसमा फर्स्टचोटि जुन दिन हामीले दिगारु गेटमा जुन हामीले त्यो एउटा प्रोटेस्ट गऱ्यौँ त्यो दिगारु गेटमा प्रोटेस्ट गर्दाखेरि पनि उहाँहरूले बारम्बार हामीले त्यो नोटिस पठाउँदा 36 घन्टाको जुन बन्दको आह्वान गऱ्यौँ 36 घन्टा पछाडि हामी बन्द गर्छौँ भन्ने आह्वान गर्दा पनि उहाँहरूले त्यति केयर गर्नु भएन हाम्रो विषयलाई लिएर हो र अहिले उहाँहरूले जुन त्यो बन्द पछाडि नै उहाँहरूले अब हामीलाई त्यो एउटा लेटर मार्फत उहाँहरूले बोलाउनु भएर र हामी त्यो बैठकमा मिलित भएर हामीले जुन अब त्यो 15 दिनको समयसीमा छ त्यो 15 दिनको समयसीमालाई हामीले उहाँहरूलाई पनि एउटा त्यो मान सम्मान उहाँहरूको पनि एउटा मान सम्मान राखेर एज ए अब आक्सु एउटा क्वालिफाइड उयो हो मञ्च हो जहाँ शिक्षित वर्गहरू हुन्छ हो र हामीले सबै चिज उत्तालमा नगएर सबै चिजमा आफ्नो जबरजस्ती होइन हामीलाई आजै चाहिन्छ भोलि नै चाहिन्छ नभनेर हामी कतिपय सिस्टममा उहाँहरूलाई पनि उहाँहरूको पनि त्यो चिजलाई लिएर उहाँहरूलाई पनि सम्मान गरेर हामीले समय दिएका छौँ र त्यहाँ पछाडि पनि अगर उहाँहरूले गर्नु भएन भने हाम्रो सिचुएसन कहाँसम्म पुग्छ भन्ने कुरो त उहाँहरूलाई पनि थाहा छ र हामीले पनि त्यो जनाउन जरुरी छ जे गोर्खा छात्रसँग लगायत गोर्खा पब्लिक लगायत गोर्खा वेलफेयर एसोसिएसन जे आजको डेटमा कति स्ट्रङ छ र जातिले कुनै पनि चिज लियो भने त्यो अन्तिम निचोडसम्म पुग्छ भन्ने कुरा हामीले कुनै पनि उयो विषयलाई लिएर हामी एकदम स्ट्रङ रहनेछौँ भन्दै मेरो वक्तव्य यहीँ समाप्त गरेँ र मसम्म अब फेरि पनि म बडदुम्साबाट आउनुभएको विभिन्न पदमा रहनुभएको पदाधिकरण लगायत गोर्खा वेलफेयर एसोसिएसनलाई म पूर्वसदी आञ्चलिकको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु गोर्खा छात्र अन्त आमा तिनसुकिया जिल्ला आरो आमार गोर्खा छात्र अन्त हजिया आञ्चलिक समिति होइ आमार जुन प्रयातक आमार रोहित बहादुर छेत्रीजी निधनर आजि जे हकाम যে 12 দিনের আমার যে সকাম আছে আর্য শ্রাদ্ধ আছে এই আর্য শ্রাদ্ধত উপস্থিত হয়েছ আমি বড়ুংসার গোর্খা ছাত্রসন্থার কর্মকর্তাবৃন্দ লগতে খস মহাসভার নেতৃবৃন্দও আছে ইয়াত আমার সভাপতি বাসুদেব ছেত্রী আছে আজি সম্পাদক মুকেশ ছেত্রী ডাঙরিয়াও আছে আমি এই এনে একটা পরিস্থিতি ঘটনাত আমি ইয়াত দুঃখ আমি সমবেত হবলে এই মাত্র বৰষুণ টিপটো শুরু হয়ে গেছে শুরু হয়ে গেল মানুষখিনি আলহীখিনি অহাবিল বাহিরলে বহি আছে চাব পাৰে কি কব বিচাৰিছে